मलाई यहाँ थुप्रै साथीहरूले चाहिँ क्रोएसियाको बारेमा केही नयाँ अपडेटहरू छ भने लिएर आउनु पर्यो छ भन्नुभएको थियो है। र चाहिँ मैले थुप्रै चाहिँ तपाईहरुको क्वेशनहरु हेरेँ, कमेन्टहरु र चाहिँ मैले आफै पनि रिसर्च गरेँ र केही टाइम लाग्छ साथै यतिकै चाहिँ एक दुई दिनमै भ्याइदैन। र त्यसको लागि केही टाइम लाग्छ, रिसर्च गर्नुपर्छ, सोधपुछ गर्नुपर्छ है। र थुप्रै क्वेशनहरु थियो क्रोएसियाको बारेमा, अब चाहिँ पीसीसी किन स्ट्याम्प किन चाहिँ लेट भइरहेको छ, त्यस्तै गरेर भिसा रेसियो कस्तो छ, त्यहाँ गएर कस्तो कस्तो काम पाइन्छ, या सिजनल भिसामा चाहिँ के छ, कस्तो चाहिँ राम्रो छ कि छैन सिजनल भिसामा जानको लागि भनेर चाहिँ त्यस्तै साथसाथै यहाँ चाहिँ डकुमेन्टेसन भयो। अनि त्यसपछि चाहिँ एउटा साथीले भन्नुभएको थियो क्रोएसियामा चाहिँ पहिला मलाई मेडिकल मागिरहेछ सर, पहिला त चाहिँ पुलिस रिपोर्ट चाहिने हैन र भनेर यस्तै विविध कुराहरु सोध्नु भएको थियो। अनि त्यसपछि वर्क परमिट कति दिनमा आउँछ, त्यस पीसीसी स्ट्याम्प कति दिनमा आउँछ, त्यस्तै गरेर चाहिँ भिसा कति दिनमा लाग्छ, एप्लाई गरेको कति खर्च लाग्छ, यस्तै विविध कुराहरु छ। म तपाईहरुलाई सम्पूर्ण कुराहरु यो भिडियोमा क्लियर गर्नेछु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, नछुटाइकिन कन्टिन्यू। र भिडियो अलिकति लामो हुन्छ है साथीहरु, मैले चाहिँ छोटाउने कोसिस गर्छु तर चाहिँ सबै कुराहरु समेट्दाखेरि लामो भइहाल्छ। त्यसैले चाहिँ यो अलिकति धैर्य राखेर हेर्नु होला भिडियोलाई। र अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरुको लागि। र अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ कतिपय साथीहरुले सोध्नु भएको छ ती हाम्रो क्रोएसियाको चाहिँ वर्क परमिटहरु कसरी चेक गर्ने, या चाहिँ त्यो अफर लेटरहरु, कन्ट्याक्ट लेटरहरु फेक हो कि ओरिजिनल हो भनेर चाहिँ कसरी चेक गर्ने भनेर भन्नु भएको छ। यो भिडियोमा सबै कुरा समेट्न सकिदैन, त्यसैले नेक्स्ट भिडियोमा चाहिँ म तपाईलाई अवश्य नै अपडेट दिने छु। 2-4 दिन लाग्न सक्छ, किप इन टच, फलो गर्नु होला र चाहिँ च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियोहरु जब मैले चाहिँ अपलोड गर्छु तब तपाईहरुले चाहिँ त्यहाँ नोटिफिकेसन आउनेछ र देख्न सक्नुहुनेछ है त। र सबभन्दा अब टपिकतिर जाउँ है। नमस्कार साथीहरु, टिच योगन च्यानलमा म योगेन भण्डारी हजुरहरुलाई स्वागत गर्दछु। आउनुहोस् म तपाईलाई अब आजको मेन टपिक तर्फै लिएर जाउँ। र सबभन्दा पहिला त म तपाईलाई के भन्न चाहन्छु भने क्रोएसियामा तपाईले एप्लाई गर्न जाँदै हुनुहुन्छ भने कुनै पनि एजेन्टले तपाईलाई मेडिकलले यानले त्यानले त्यो भन्छ नि, त्यो तपाईलाई झुलाउनको लागि हो है। सबभन्दा पहिला तपाईलाई चाहिँ के चाहिन्छ भन्दा क्रोएसिया एप्लाई गर्नको लागि पीसीसी, जबसम्म तपाईले पीसीसी आउँदैन या पीसीसी तपाईले रेडी गर्नुहुन्न पुलिस रिपोर्ट, तबसम्म तपाईले क्रोएसिया एप्लाई गर्न सक्नुहुन्न। यो क्लियर रहनु होला। एकजना साथीले मलाई यो भिडियोमा कमेन्ट गर्नुभएको थियो, सर मलाई त चाहिँ एजेन्टले मेडिकल रिपोर्ट माग्यो भने त्यो बिल्कुल झुट हो, यो तपाईलाई चाहिँ एजेन्टले भुलाउनको लागि गर्दैछ, उहाँहरुको प्रोसेस नभएर हो। अब के हो त्यो चाहिँ क्लियर रहनु होला। त्यसको लागि तपाईलाई चाहिँ त्यसको लागि तपाईलाई चाहिँ यो मेडिकल रिपोर्ट चाहिदैन, पहिला चाहिँ पुलिस रिपोर्ट चाहिन्छ है त साथीहरु। त्यो पनि अपस्टप गरेको। अब मैले भनिहाले अघिल्लो भिडियोमा कहाँ चाहिँ गएर अपस्टप गर्ने अथवा कसरी चाहिँ कहाँ गएर हामीले चाहिँ त्यसलाई स्ट्याम्प गर्नुपर्छ, अपस्टप गर्नुपर्छ भनेर अलरेडी मैले तपाईहरुलाई चाहिँ भिडियो बनाएर राखिसकेको छु, त्यो भिडियो हेर्नु होला। त्यो क्लियर भइसकेपछि पीसीसी तपाईको चाहिँ क्लियर भइसकेर तपाई आइसकेपछि बल्ल तपाईले चाहिँ भिसा प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ क्रोएसियाको लागि है। यो चाहिँ तपाईले याद राख्नु होला। र अर्को कुरा त्यस्तै गरेर चाहिँ अब यहाँ थुप्रै साथीहरुले सोध्नु भएको छ इन्टरभ्यु हुन्छ कि हुँदैन भनेर है। त्यो चाहिँ इन्टरभ्यु हुन्छ हुँदैन भनेर हामीले 100% यहाँबाट भन्न सकिदैन। कुनै कम्पनीले लिन्छ, कुनै कम्पनीले तपाईलाई चाहिँ फेस टु फेस इन्टरभ्यु लिन्छ या चाहिँ अनलाइन थ्रु इन्टरभ्यु लिन्छ है। र कुनै कम्पनीले तपाईको सीवी को आधारमै त्यो सीवीहरु जो कभर लेटर सीवीहरु पठाउनुहुन्छ नि त्यसको चाहिँ त्यसैको आधारबाट तपाईहरुलाई छनौट गर्छ है। त्यसमा चाहिँ यो कम्पनीले ए नै गर्छ भनेर हामीले चाहिँ डाइरेक्ट भन्न सकिदैन। त्यो चाहिँ तपाईले प्रिपेयर गर्नुपर्छ। त्यस्तो डिफिकल्ट हुँदैन। तपाईको जुन काममा जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ हल्का फुल्का के तपाईको नलेज राख्नु होला र चाहिँ के उहाँहरुले सोध्नु भयो भने भन्न सक्ने चाहिँ हुनु पर्यो नर्मल है। त्यो चाहिँ तपाईले डर मान्नु पर्ने छैन, त प्र्याक्टिस गर्नु होला। र त्यसपछि त्यसपछि चाहिँ तपाईले सबै इन्टरभ्यु भइसकेपछि तपाईले पीसीसी मा अपस्टप गरेर तपाईले सेन्ड गर्नुभयो र चाहिँ विथ सीवी है तपाईको चाहिँ सेन्ड गर्नुहुन्छ कम्पनीलाई। त्यसपछि उहाँहरुले तपाईलाई सिलेक्ट गर्नेछ, इन्टरभ्यु लिनेछ या चाहिँ डकुमेन्टेसन अथवा सीवी कै आधारमा तपाईले जुन पठाउनु भएको त्यसैको आधारमा तपाईलाई चाहिँ सिलेक्ट गर्नेछ। त्यसपछि तपाईलाई चाहिँ उहाँहरुले कन्ट्याक्ट लेटर दिनेछ है, लेबर कन्ट्याक्ट लेटर। यदि तपाईहरु चाहिँ वर्क भिसामा जाँदै हुनुहुन्छ भने लेबर कन्ट्याक्ट लेटर आउँछ, अफर लेटर हैन है साथीहरु। अफर लेटर चाहिँ कस्तो कन्डिसनमा आउँछ भन्दा तपाई यदि स्टुडेन्ट हो र चाहिँ स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने त्यसको लागि
चाहिँ अफर लेटर आउँछ या अरू सेक्टरको लागि चाहिँ अफर लेटर आउँछ तर हामी चाहिँ वर्किङ भिसामा जाँदैछौँ भने वर्किङ भिसामा जानको लागि चाहिँ लेबर कन्ट्र्याक्ट भने चाहिँ कन्ट्र्याक्ट पेपर आउँछ है त्यो चाहिँ क्लियर रहनु होला अफर लेटर र कन्ट्र्याक्ट लेटरमा है त अफर लेटर र लेबर कन्ट्र्याक्ट लेटरमा यो चाहिँ क्लियर रहनु होला हामीलाई चाहिँ वर्क भिसामा जाँदै हुनुहुन्छ भने तपाईलाई चाहिँ लेबर कन्ट्र्याक्ट लेटर आउँछ त्यसमा सम्पूर्ण कुराहरू लेखिसकेको हुन्छ तपाईले कति घण्टा काम गर्ने कति स्यालेरी पाउने त्यो सबै कुराहरू त्यो लेबर कन्ट्र्याक्टमा हुन्छ र कति साथीहरूले भन्नुभएको थियो अब स्यालेरी कति हुन्छ सर त्यहाँ भनेर अहिले चाहिँ 2023 जो सेन्जन भइसक्यो त्यसपछि चाहिँ उहाँहरूले चाहिँ स्यालेरी चाहिँ बढाएर 600 युरो मिनिमम बनाउनु भएको छ र त्यो अब त्यहाँभन्दा धेरै पनि तपाईहरुले पाउन सक्नुहुन्छ त्यो पनि चाहिँ कम्पनीको अन्डरमा तपाई स्किल वर्करमा जाँदै हुनुहुन्छ या कुन चाहिँ जबमा तपाई जाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ र मिनिमम भनेको तपाईहरुले चाहिँ उहाँको गभर्नमेन्टको रुल अनुसार 600 भन्दा तल तपाईले पाउनु हुने छैन 600 भन्दा माथि नै तपाईहरुको स्यालेरी हुनेछ भनेको छ है त यसमा पनि क्लियर रहनु होला र त्यसपछि सबै कुराहरु तपाईको चाहिँ अब कन्ट्र्याक्ट लेटरमा साइन गरिसकेपछि त्यसपछि चाहिँ तपाईको कम्पनीले वर्क परमिटको लागि एप्लाई गर्छ वर्क परमिटको लागि एप्लाई वर्क परमिट कति दिनमा आउँछ भन्नुभएको छ पहिला साथीहरु 1 महिनादेखि 45 दिन भित्रमा चाहिँ वर्क परमिट आउँथ्यो अथवा 50 दिन भित्रमा चाहिँ वर्क परमिट आउँथ्यो तर अहिले म्याक्सिमम लाग्थ्यो पहिला चाहिँ 60 दिन है अहिले चाहिँ के भएको छ त भन्दाखेरि सेन्जन भइसकेपछि चाहिँ अब त्यहाँ थुप्रै अप्लाई गर्ने मान्छेहरु पनि थुप्रै हुनुहुन्छ रस छ है र चाहिँ त्यो कारणले गर्दाखेरि अहिले अलिकति ढिलो लाग्छ अथवा 60 दिन भन्दा माथि 60 70 80 यस्तै लाग्छ है एक्ज्याक्टली यति नै लाग्छ भनेर भन्न सक्दैन कोही तपाई यदि लकी हुनुहुन्छ कम्पनीमा पनि डिमान्ड अथवा डिपेन्ड गर्छ कम्पनीलाई एकदम चाँडो चाहिएको छ इमर्जेन्सी भने उहाँले छिटै नै एकदम फास्ट प्रोसेस गरेर तपाईहरुलाई चाहिँ अब लकी हुनुहुन्छ यदि तपाई भनेदेखि 30-35 दिन भित्रमा पनि आउन सक्छ यदि तपाईहरुको चाहिँ आएन भने अब 60 दिन अथवा 3 महिना पनि लाग्न सक्छ यसमा चाहिँ तपाईहरुको लकमा डिपेन्ड गर्छ है त साथीहरु हामीले यति नै भन्न सक्दैन तपाईले म्याक्सिमम राख्नुस् 90 दिन है त 90 डेज अर्को कुरा चाहिँ तपाईहरु एउटा नोट गर्नुपर्ने कुरा यदि तपाईहरुको वर्क परमिट आइसकेपछि त्यति भइसकेपछि तपाईको वर्क परमिट आउँछ वर्क परमिट आइसकेपछि तपाईहरुले चाहिँ आफ्नो डकुमेन्टहरु लिएर VFX को लागि जानुपर्ने छ इन्डिया या नेपाल दुवै ठाउँमा रहेको छ VFX सेन्टर र तपाईहरु अहिले चाहिँ VFX को रेसियोमा VFX को अपोइन्टमेन्ट पहिला जसरी पाइन्थ्यो नि साथीहरु त्यसरी पाइरहेको छैन जब सेन्जन भइसक्यो त्यसपछि चाहिँ अलिकति टाइटै छ चाहिँ क्रोएसियाको VFX सेन्टरहरु पनि र अपोइन्टमेन्ट लिनको लागि पनि तपाईले केही टाइम कुर्नु पर्नेछ 15 दिन 20 दिन या 1 महिना त्यसपछि तपाईले आफै पनि तपाईहरु चाहिँ VFX डेट लिन सक्नुहुनेछ र यदि सक्नु अथवा एजेन्टको थ्रु हो भने चाहिँ उहाँहरुले गरिदिनु हुन्छ त्यसपछि VFX जानुपर्ने छ सबै डकुमेन्टहरु लिएर PCC मस्ट इम्पोर्टेन्ट है PCC त्यसपछि वर्क परमिटहरु भयो अनि कन्ट्र्याक्ट लेबर कन्ट्र्याक्ट लेटरहरु सबै लिएर चाहिँ जानु होला यो सबै चाहिँ पेपरहरुको एक प्रति तपाईहरुले जेरक्स अथवा चाहिँ फोटोकपी लिएर जानु होला है VFX मा जाँदाखेरि तपाईहरुले चाहिँ ओरिजिनल डकुमेन्ट दिने हैन तपाईले जो फोटोकपी छ त्यो डकुमेन्ट दिनु होला ओरिजिनल डकुमेन्ट आफ्नो साथमै लिएर आउनु होला त्यहाँ चाहिँ कतिपय साथीहरुले भन्नुभएको छ VFX मा गइसकेपछि क्रोएसियाको चाहिँ बायोमेट्रिक आई स्क्यानर हुन्छ कि हुँदैन भनेर अवश्य हुन्छ है साथीहरु सबै हुन्छ तपाईहरुको यो ढुक्क रहनु होला अब अर्को कुरा के छ त भन्दाखेरि तपाईहरुको चाहिँ जब VFX मा जाँदै हुनुहुन्छ तपाई वर्क परमिट लिएर अथवा सबै डकुमेन्ट लिएर र त्यसमा चाहिँ तपाईको त्यो PCC पुलिस रिपोर्ट छ नि त्यो चाहिँ एक्सपायर भएको हुनु हुँदैन चाहे तपाईको 5 दिन डेट राख्नुस् या 10 दिन डेट राख्नुस् मिनिमम 5-10 दिन डेट तपाईको हुनुपर्छ PCC स्ट्याम्पमा तपाईले एप्लाई गरिसकेपछि VFX गरेर त डकुमेन्ट सबमिट गरिसकेपछि त्यो एक्सपायर होस् या केही होस् त्यसमा टेन्सन लिनु पर्दैन तर जब VFX जाँदै हुनुहुन्छ त्यति दिनसम्मको लागि चाहिँ भिसा त्यो चाहिँ PCC पुलिस रिपोर्ट एक्सपायर भएको हुनु हुँदैन है त साथीहरु र चाहिँ त्यो पुलिस रिपोर्ट छ नि त्यो जुन पुलिस रिपोर्ट तपाईले वहाँ एप्लाई गर्दै हुनुहुन्छ त्यो ओरिजिनल नदिनु होला त्यो आफ्नो साथमै लिएर आउनु होला किनकि तपाई जब क्रोएसियामा जानुहुन्छ नि साथीहरु त्यसको मेन इम्पोर्टेन्ट रोल रहेको हुन्छ PCC को जब तपाईहरु यहाँबाट चाहिँ क्रोएसिया जानुहुन्छ त्यसपछि तपाईहरु TRC कार्ड एप्लाई गर्नको लागि चाहिँ पुलिस रिपोर्ट चाहिन्छ है त ओरिजिनल पुलिस रिपोर्ट त्यो नभुल्नु होला ओरिजिनल नदिनु होला त्यो चाहिँ पुलिस रिपोर्ट लिएर गएर उहाँको चाहिँ पुलिस स्टेसनमा तपाईले TRC को लागि एप्लाई गर्न सक्नुहुन्छ त्यसपछि मात्र तपाईको TRC आउँछ नत्र भने तपाईले TRC एप्लाई गर्न सक्नु हुँदैन त्यसैले तपाईले याद जहिले पनि राख्नु होला जब क्रोएसिया जाँदै हुनुहुन्छ मेन रोल रहेको छ साथीहरु
पिसिसी है पिसिसी को मेन यदि तपाईहरु चाहिँ त्यो पिसिसी अब तपाईहरु 5 दिन छ यहाँ VFX मा अब सबमिट गर्दैखेरि भनेदेखि त भिसा आउने जेलसम्म त त्यो एक्सपायर भइसक्या हुन्छ त्यो एक्सपायर भएर केही फरक पर्दैन एक्सपायर भए पनि ओरिजिनल डकुमेन्ट लिएर ओरिजिनल पिसिसी लिएर जानु भयो भने तपाईहरुले टीआरसी बनाउन सक्नुहुनेछ है त हामीलाई यति नोट गर्नुको लागि VFX जाने बेलासम्म चाहिँ हाम्रो पिसिसी छ नि पुलिस रिपोर्ट त्यो एक्सपायर भएको हुनु हुँदैन है त 1-2 दिन अथवा 5-10 दिन मिनिमम डेट राखेर जानु एक्सपायर हुनुभन्दा पहिले तपाईहरु गएर सबमिट गर्न सक्नुहुनेछ है त्यसपछि सबै कुराहरु तपाईको राम्रो छ तपाईको डकुमेन्ट एकदम अब मेन भनेको किन रिजेक्ट हुन्छ त भिसा भन्दा डकुमेन्टेसनको कारण है यदि तपाईको डकुमेन्टेसनको कारण तपाईको गल्ती छ या नाममा एड्रेसमा केसीमा पनि गल्ती त्रुटि राख्नु भएको छ भने भिसा रिजेक्ट हुने चान्स हुन्छ यदि तपाईहरुको डकुमेन्ट प्रपर छ र त्यसपछि तपाईहरुले चाहिँ तपाईको डकुमेन्टेसनहरु एकदम राम्रो छ मेन रिजेक्ट हुने चान्स के हो त भन्दाखेरि तपाईको भिसा त्यो चाहिँ डकुमेन्टेसनमा गडबडी भएर है यदि तपाईको डकुमेन्टेसन राम्रो छ र सही डकुमेन्टेसन छ र राम्रोसँग तपाईले प्रिपेयर गरेर एप्लाई गर्नु भएको छ भने चाहिँ 90% चान्स छ कि तपाईको भिसा लाग्छ र चाहिँ भिसा पनि तपाईको चाहिँ यदि तपाई लकी हुनुहुन्छ भने 20-25 दिनमै आएको पनि रेकर्ड छ है यदि टाइम लाग्यो भने 1 देखि 2 महिना म्याक्सिमम 3 महिना राख्नुस् त्यति दिनसम्म तपाईको भिसा आउँछ यदि त अब बाइ चान्स कसैको आएन भने त अलग कुरा हो कोही साथीहरुको नआउन सक्छ अलिकति टाइमै लाग्न सक्छ तर म्याक्सिमम चान्स अब तपाईको 1 देखि 3 महिना भित्रमा चाहिँ तपाईको भिसा आउँछ है त भिसा लागेपछि अर्को एकजना साथीले सोध्नु भएको थियो भिसा लागिसकेर भिसा आइसकेपछि कति दिन भित्रमा चाहिँ हामी वहाँ चाहिँ जानुपर्छ सर या चाहिँ कति दिन भ्यालिडेट हुन्छ त्यसको चाहिँ भ्यालिडिटी हुन्छ भनेर सोध्नु भएको थियो तपाईको भिसा आइसकेको 45 दिन भित्रमा तपाई चाहिँ क्रोएसियाको इमिग्रेसन पास भइसकेको हुनुपर्छ या वहाँ छिरिसकेको हुनुपर्छ है त साथीहरु 45 दिन भित्र तपाईहरु त्यहाँ जानुपर्छ अर्को कुरा मेन इम्पोर्टेन्ट भनेको चाहिँ सिजनल भिसामा एउटा साथीले सोध्नु भएको थियो सिजनल भिसामा कस्तो सर त्यहाँ जानको लागि सिजनल भिसामा चाहिँ राम्रो छ कि छैन भनेर थुप्रै कुराहरु सोध्नु भएको थियो सिजनल भिसामा चाहिँ सिजनल भिसा भनेको के हो जस्तै युके सिजनल भिसा भयो थुप्रै सुन्नु भएको थियो नि त त्यो सिजनल भिसा भनेको 6 महिनाको लागि हो तपाईलाई चाहिँ अब यदि वर्किङ भिसामा नर्मल भिसामा जानुहुन्छ भने तपाईहरु चाहिँ 1 वर्षको भिसा लाग्छ भने सिजनल भिसामा 6 महिनाको लाग्छ यो चाहिँ तपाईहरुलाई थाहा भएकै कुरा होला त्यसपछि सिजन भिसा लागिसकेपछि र तपाई वहाँ जानुभयो भने खर्च लगभग तपाईलाई बराबरै हो 1-2 लाखको तलमाथि होला तपाईलाई चाहिँ उही खर्च लाग्छ र चाहिँ सिजनल भिसा भनेको के हो जस्तै हामीले चाहिँ अब बर्खामा चाहिँ खेत रोप्छौं त्यसमा खेत रोप्ने कति सिजन हुन्छ 3-4 महिना 5-6 महिना त्यसपछि त सिदिन्छ अनि बस्ने त्यस्तै हो वहाँ पनि चाहिँ तपाईको चाहिँ के सिजनल भिसामा जानुभयो त्यो सिजनसम्म चल्छ त्यसपछि तपाईहरुले के हुन्छ त्यो ओनरले मन परायो अथवा ओनरको चाहिँ अर्को कुनै जब छ या चाहिँ कम्पनीहरु छ भने त्यहाँ लाला यदि तपाईहरु चाहिँ मन पराएर राख्ला यदि काम छैन भने तपाईहरु बस्नु पर्यो भिसा थपिदिएन भने तपाईहरु नेपाल फर्कदिनु पर्यो है त यदि तपाईहरु चाहिँ अब अलि टाठो बाटो हुनुहुन्छ एकदम एक्टिभ हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ 6 महिनासम्म तपाई यताउति कतै जान पाउनुहुन्न है फेरि 6 महिना भित्रमा तपाईहरुले चाहिँ त्यो कम्पनी चेन्ज गरिसक्नु पर्ने हुन्छ है त 6 महिना बित्न आत्यो भनिसकेपछि त्यो केही टाइम रहँदै तपाईहरुले चाहिँ अन्त कतै प्रोसेस गरेर या कुनै कन्ट्री अरु चाहिँ अरु कन्ट्री अरु यु कन्ट्रीहरु जान चाहनुहुन्छ भने पनि सेन्जेन कन्ट्रीहरु तपाईहरु त्यो 6 महिना भित्रमा त्यो टाइम छँदै छिर्न सक्नुहुनेछ एक्सपायर भइसकेपछि तपाईहरु छिर्न सक्नुहुने छैन यो चाहिँ एकदम नोक्सान छ है यो सिजनल भिसामा गएपछि दुःख पनि हुन्छ है साथीहरु सिजनल भिसामा चाहिँ सिजनको टाइममा जाने अब सिजनल भिसामा अब कि एग्रिकल्चर साइडतिरै हुन्छ है प्राय जसो गरेर त्यहाँ अब हार्ड वर्क पनि हुन्छ त्यसैले चाहिँ म सजेस्ट गर्छु तपाईहरुलाई चाहिँ यदि तपाईहरुले चाहिँ नर्मल भिसा पाउनु भयो भने त्यसैमा एप्लाई गर्नु होला र सिजनल भिसामा जाँदै हुनुहुन्छ यदि तपाईहरु अब ट्यालेन्ट फरवर्ड हुनुहुन्छ भने केही समस्या परेन र नत्र भने चाहिँ मेरो सजेसन चाहिँ वर्किङ नर्मल भिसै जानु भयो भने ठीक हुन्छ होला है र मेडिकल हुन्छ कि हुँदैन भन्नुहुन्छ साथीहरुले कति साथीहरुले मेडिकल हुन्छ तपाईहरु यहाँबाट मेडिकल गरेर जानु भयो भने मलाई यस्तो रोग छ सुगर छ ट्याटो छ अथवा चाहिँ के प्रब्लम छ यो उ भन्नुहुन्छ है तपाईहरु यहाँबाट चाहिँ सर्टिफाई भएर जानु भयो भने हल्का फुल्का तपाईहरु बिरामी हुनुहुन्छ तर तपाईहरुलाई चाहिँ यहाँ मेडिकल एजेन्टहरुले 5-10 हजार दिनुभयो भने यतिकै पनि तपाईहरुलाई बनाइदिन्छ है तपाई वहाँ गएर चाहिँ म ठीक छु म काम गर्न सक्छु ढुक्क हुनुहुन्छ तपाई आफुमा भने र तपाई त्यहाँ गएर काम गर्न सक्नुहुन्छ हल्का फुल्का केही रोग छ हेपाटाइटिस भन्नुहुन्छ हरेक किसिमको रोगहरु साथीहरुले सोध्नुहुन्छ
र चाहिँ अब ठुलै एकदम सिरियसै छ भने तपाईँ यहाँ पनि काम गर्न सक्नु हुँदैन हैन। यदि तपाईँ यहाँ काम गर्न सक्नुहुन्छ आफ्नो खेतीपाती अथवा नर्मल वर्कहरू भनेदेखि वहाँ गएर पनि तपाईहरु काम गर्न सक्नुहुन्छ है त, त्यो समस्या भएन। र तपाईहरुलाई चाहिँ यहाँ म्याक्सिमम टाइम के भयो भन्नु, अब मैले वहाँ साथीहरुसित बुझ्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने उहाँहरुले चाहिँ यदि तपाईहरु यहाँबाट मेडिकल गरेर जानुभयो या चाहिँ सर्टिफाई हुनुभयो मेडिकल भने वहाँ गएर सित्तिमिति कम्पनीहरुले चाहिँ मेडिकल तपाईलाई रिमेडिकल गराउँदैन, त्यो चाहिँ एउटा बेनिफिट हो। र यदि नर्मल तपाईको हल्का फुल्का रोग छ अथवा कति साथीले सोध्नुहुन्छ कि टाटो चाहिँ हाम्रो हातमा टाटो छ अथवा चाहिँ यो अंगमा टाटो छ, यो टाटोले चाहिँ के असर पर्छ कि पर्दैन, साथीहरु यो विचार गर्नु होला। हामी वहाँ चाहिँ के आर्मी अथवा पुलिसमा चाहिँ भर्ती हुन जाँदै छैनौं है, हामी चाहिँ भनेको जनरल नर्मल वर्करमा हो अथवा चाहिँ लेबरको लागि जाँदै छौ र त्यहाँ काम गर्नको लागि जाने हो। तपाई हेल्दी हुनुहुन्छ अथवा चाहिँ तपाईले त्यहाँ गएर काम गर्न सक्नुहुन्छ भने केही समस्या पर्दैन। टाटो युरोपियन कन्ट्रीमा अलरेडी म्याक्सिमम मान्छेले टाटो गर्छ, हामीलाई भन्दा पनि उहाँहरुलाई चाहिँ एकदम सोख छ टाटोको है। त्यही भएर चाहिँ टाटो छ यो छ उ छ त्यसले केही फरक परेन, तपाई चाहिँ काम गर्न सक्नु पर्यो है त। थुप्रै साथीहरुले सोध्नुभएको थियो पासपोर्टको बारेमा। मैले चाहिँ एप्लाई गरिसकेको छु तर पासपोर्ट चाहिँ मेरो हरायो अथवा मेरो पासपोर्ट ड्यामेज भयो। तपाईले एप्लाई गरिरहेको बेलामा तपाईको त्यो पुरानो पासपोर्ट हरायो भनेदेखि के गर्ने? अब पासपोर्ट भिसा लाएर चाहिँ पहिलाको पासपोर्ट एप्लाई गर्नुभएको छ तर अर्को त्यो एप्लाई गरेको पासपोर्टमा चाहिँ अब त्यो प्रोसेस गर्दा गर्दै एक्सपायर भयो भने के गर्ने? र यस्तै यावत कुराहरु छन्। अब पासपोर्ट हरायो भने के गर्ने? अब भिसा लाइसकेको पासपोर्ट हरायो भने चाहिँ के गर्ने है? यो थुप्रै कुराहरु छ। यो सबै पासपोर्टको इन्फर्मेसनहरु मैले तपाईलाई यो भिडियोमा बताउन लागे भने चाहिँ एकदमै लामो हुनेछ। यो भिडियोमा यति नै। त अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ पासपोर्टको बारेमा सम्पूर्ण जानकारीहरु दिनेछु। साथसाथै तपाईहरुले चाहिँ कसरी हामीले अब त्यो अफर लेटरहरु, अब क्रोएसियाको अफर लेटरहरु कसरी चेक गर्ने, जेन्युइन हो कि फेक हो भनेर, वर्क परमिटहरु कसरी चेक गर्ने, सम्पूर्ण कुराहरु म तपाईहरुलाई चाहिँ अर्को भिडियोमा लिएर आउने छु। र त्यति दिनसम्मको लागि भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला। मेरो नयाँ अपडेटहरु तपाईहरुले चाहिँ पाउनु हुनेछ भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा भेट हुने नै छ। त्यति दिनसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, इन्जोय गर्नुहोस् है त। हस्त नमस्ते।